पहिलो नेपाल आइडल पोखराका बुद्ध लामा घोषित भएका छन्। कतारमा भएको ग्रान्ड फिनालेबाट बुद्ध लामा नेपाल आइडल बनेका हुन्। टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुन नसकेको कार्यक्रममा नेपाली समयअनुसार 1:30 बजे बुद्ध लामा पहिलो नेपाल आइडल बनेको घोषणा गरिएको थियो। नेपाल आइडलको फाइनल टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न टेलिभिजन सेट अगाडि बसेका विश्वभरिका नेपाल आइडल फ्यानलाई भने एपी वान टेलिभिजनले निकै निराश बनाएको थियो र एपी वान टेलिभिजनले नेपाल आइडलको फाइनल प्रत्यक्ष रूपमा प्रसारण गर्ने भनेर अन्त्यमा प्रसारण नगरेपछि यति बेला सामाजिक सञ्जालमा एपी वान टेलिभिजनको चर्को आलोचना भइरहेको छ। नेपाल आइडल बनेका बुद्ध लामाले 20 लाख रुपियाँ र महेन्द्र केयुबी वान ओओ कार तथा 20 लाख रुपियाँ बराबरको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन्। बुद्धलाई लोकप्रिय हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पुरस्कार प्रदान गरेका थिए। त्यस्तै उर्लाबारीका निशान भट्टराई र रुजुबावासी ललितपुरका प्रताप दास क्रमशः फर्स्ट र सेकेन्ड रनरअप घोषित भए। फर्स्ट रनरअप निशानले 15 लाख रुपियाँ र सेकेन्ड रनरअप प्रतापले 10 लाख रुपियाँ हात पारेका छन्। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न मह जोडी समेत कतार पुगेका थिए। आइडल सिरिजमा कसले कति भोट पाएको सार्वजनिक गर्ने प्रचलन नभए पनि अन्नपूर्ण पोस्टले भोट तथ्याङ्क पनि सार्वजनिक गरेको छ। 9 दिनसम्म खुल्ला गरिएको भोटमा एसएमएस र अनलाइन भोटिङबाट कुल 9,31,83,335 भोट आएको थियो। यसमध्ये विजेता बुद्ध लामाले 4,48,45,263 भोट पाएका थिए भने दोस्रो भएका निशानले 3,50,86,223 र तेस्रो भएका प्रताप दासले 1,32,51,849 भोट पाएका थिए। यसरी दर्शकको सबैभन्दा बढी मत आएपछि बुद्ध लामा पहिलो नेपाल आइडल घोषणा भएका छन्। तपाईँलाई के लाग्छ, बुद्ध लामा नेपाल आइडल हुनु सही हो वा गलत हो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।